डियर स्टूडेंट, आज हामीहरू हेलो अल्केन टपिक को केमिकल रिएक्शन को न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्शन को केही रिएक्शन अझै डिल गर्ने। यो भन्दा पहिला हामीहरू 5वटा रिएक्शन पढेको थिए। अब त्यो भन्दा अगाडि नेक्स्ट नंबर को रिएक्शन सोडियम साइनाइड र सिल्वर साइनाइड सँग हेलो अल्केन को रिएक्शन कसरी हुन्छ र के प्रोडक्ट को फॉर्मेशन गर्छ। त अब यो भिडियो स्टार्ट गरौँ। न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्शन को नेक्स्ट रिएक्शन छ अल्काइल हेलाइड को रिएक्शन सोडियम साइनाइड अथवा पोटेशियम साइनाइड सँग गराउँदाखेरि के हुने। त अब हामीहरू यहाँ के हेरे कि अल्काइल हेलाइड छ। त यो अल्काइल हेलाइडमा बाउन्ड ब्रेक गर्दाखेरि यो माइनस पार्ट र यो प्लस पार्ट, यो लिभिङ ग्रुप छ, यो बाहिर जाने। अनि सोडियम र पोटेशियम साइनाइडमा हामीहरू के हेरेको कि यो दुवैको बीचमा आयोनिक बाउन्ड छ र आयोनिक बाउन्ड भएको कारणले गर्दा यो सोडियम साइनाइड यसरी ब्रेक हुन्छ। यसरी ब्रेक हुँदाखेरि कार्बनको बाउन्ड फ्री भयो। त्यसो भए कार्बनसँग अल्काइल ग्रुप अट्याच हुन्छ अनि बनाइदियो अल्काइल साइनाइड। यसैलाई अल्केन नाइट्राइल पनि भनिन्छ। साइनाइडलाई नाइट्राइल पनि भन्ने गरिन्छ। त यसैलाई अल्केन नाइट्राइल पनि भनिन्छ। यहाँनिर हामीहरू के हेरे कि सोडियम र कार्बनको बीचमा आयोनिक बाउन्ड भएको कारणले गर्दा कार्बन एटमको कोभ्यालेन्ट बाउन्ड अल्काइल ग्रुपको कार्बनसँग भएको छ अनि बनाइदियो अल्काइल साइनाइड। एक्जाम्पलको लागि इथाइल क्लोराइडलाई सोडियम साइनाइडसँग रिएक्सन गराए त इथाइल साइनाइड प्लस सोडियम हेलाइड फर्मेसन हुन्छ। अनि फेरि के भनिरहेको छ कि यदि यसै सेमै कम्पाउन्डलाई सोडियमको ठाउँमा सिल्वर एलिमेन्ट हालिदियो त सिल्वर डी ब्लक एलिमेन्ट छ, साइनाइडसँग उसको कोभ्यालेन्ट बाउन्ड हुन जान्छ लेस रिएक्टिभिटीको कारणले गर्दा। त कोभ्यालेन्ट बाउन्ड यदि भयो भने त्यस्तो कन्डिसनमा कुन प्रोडक्ट आउँछ त यसैको सेकेन्ड रिएक्सन हेरौँ। अर्को रिएक्सन छ विथ सिल्वर साइनाइड। त सोडियम साइनाइड को केसमा के हेरे कि सोडियम र कार्बनको बीचमा आयोनिक बाउन्डको कारणले गर्दा बाउन्ड ब्रेक भएर कार्बन अट्याच भएको छ अल्काइल ग्रुपसँग, त्यही भएर यसलाई भनिदिए अल्काइल साइनाइड। तर सिल्वर साइनाइड को केसमा के हेरिरहेको हामीहरू सिल्वर र कार्बनको बीचमा कोभ्यालेन्ट बाउन्ड हुन्छ र कोभ्यालेन्ट बाउन्डको कारणले गर्दा यो बाउन्ड ब्रेक हुन सकेन भने न्यूक्लियोफाइलको रूपमा कसले काम गर्ने त नाइट्रोजनमा भएको लोन पेयर इलेक्ट्रोन। अब यो लोन पेयर इलेक्ट्रोन जुन छ यो इलेक्ट्रोन पोजिटिभ कार्बनमा अट्याक गर्छ अनि यो बाउन्ड ब्रेक हुन्छ। त पोजिटिभ कार्बनमा नाइट्रोजन अट्याक गरेको कारणले गर्दा कार्बनको बाउन्ड अल्काइलको कार्बनको बाउन्ड नाइट्रोजनसँग हुन जान्छ, जसको कारणले गर्दा एनसी बन्छ। एनसी भनेको आइसोसाइनाइड। त हामीलाई के ध्यानमा राख्नु छ कि यदि सोडियम पोटेशियम साइनाइड छ अल्काइल साइनाइड बन्ने ड्यू टू आयोनिक बाउन्ड कार्बन एटम इज अटैच्ड टू विथ कार्बन एटम ऑफ अल्काइल ग्रुप। But if in place of sodium cyanide silver cyanide is used, in this case silver and carbon atom has covalent bond. Due to covalent bond, lone pair electron of nitrogen atom acts as nucleophile. So the lone pair electron attacks on positively charged carbon atom of alkyl group. Due to the reason bound is formed between nitrogen atom and carbon atom of alkyl group forming isocyanide compound. ध्यान में यति राख्नु छ सोडियम पोटेशियम साइनाइड कंपाउंड सिल्वर साइनाइड हाल्छ भने आइसोसाइनाइड कंपाउंड को फर्मेशन हुन्छ। अब फेरि यो त न्यूक्लियोफिलिक सब्स्टिट्यूशन रिएक्सन साइनाइड र आइसोसाइनाइड कसरी बनाउने भइसक्यो। अब के भन्छ कि साइनाइड कंपाउंडबाट कार्बोजाइलिक एसिड कसरी बनाउने, अल्डिहाइड कसरी बनाउने, एसिड एमाइड कसरी बनाउने, अल्काइल एमाइन कसरी बनाउने। ठीक त्यस्तै आइसोसाइनाइड कंपाउंड को रिडक्सन गरेर के को फर्मेशन हुन्छ। त अब यो दुईटा रिएक्सन पहिला क्लियर गरौँ। साइनाइड कंपाउंडबाट यो चारवटा कंपाउंड कसरी बनाउने र आइसोसाइनाइड को रिडक्सन गरायो भने के हुन्छ। अब साइनाइड कंपाउंड बनिसकेपछि अल्काइल साइनाइडबाट
डिफरेंट युजफुल अर्गेनिक कम्पाउन्ड्सहरू कसरी बनाउने जसमा एक नम्बरमा आइरहेछ अल्डिहाइडको फर्मेसन। के देखाइरहेछ कि अल्काइल साइनाइडलाई रिडक्सन गराउने एसिडिक मिडियममा अनि अनस्टेबल कम्पोनेन्ट देखाइरहेछ। एउटा पाइ बन्ड ब्रेक भएको छ, एउटा हाइड्रोजन यो साइडमा एउटा हाइड्रोजन यो साइडमा, अनि यो बेसिक नेचरको हुन्छ, त्यसै कारणले गर्दा हाइड्रोजन एडप्ट भयो। सेकेन्ड स्टेपमा एसिडिक हाइड्रोलाइसिस गर्ने, एसिडको प्रेजेन्समा हाइड्रोलाइसिस गर्दाखेरि यो बाउन्ड ब्रेक हुन्छ। वाटरको एउटा अक्सिजन यो कार्बनमा आयो, डबल बन्ड बनाइदियो अल्डिहाइड, दुईटा हाइड्रोजन यहाँनिर अमोनियम क्लोराइड साथको रूपमा बाहिर जान्छ। यसरी हामीहरू के हेरे कि अल्काइल साइनाइडबाट अल्डिहाइडको फर्मेसन भएको छ। त्यस्तै अल्काइल हेलाइडबाट साइनाइड बनाउने, साइनाइडबाट अल्डिहाइड बनाउने। यसको मिनिङ के भयो कि अल्काइल हेलाइडबाट अल्डिहाइड पनि बनाउन सकिन्छ। कन्भर्सन अफ अल्काइल साइनाइड इन्टु अल्डिहाइड इन एसिडिक मिडियम रिडक्सन, यो प्रोसेसलाई स्टेफेन रिडक्सन रिएक्सन भनिन्छ। अब सेकेन्ड कार्बोजाइलिक एसिड कसरी बनाउने। व्हेन अल्काइल साइनाइड undergoes hydrolysis in acidic medium, then carboxylic acid is obtained। यो रिएक्सन में के देखाइरहेछ कि अल्काइल साइनाइडलाई हाइड्रोलाइसिस गराइरहेछ, भन्नुपर्छ वाटरसँग रिएक्सन गरिरहेछ एसिडिक मिडियममा, र एसिडिक मिडियममा पनि डाइल्युट HCl एसिडको प्रेजेन्समा दुईटा मोलिक्युल भइरहेछ अनि कार्बोजाइलिक एसिड बनाएर कसरी यो रिएक्सन भएछ त्यो हेरिहालौ। मेकानिज्म टाइपको दुईटा वाटर मोलिक्युल छ, र दुईटा वाटर मोलिक्युल छ, यसको मिनिङ चारवटा हाइड्रोजन छ र दुईवटा अक्सिजन छ। यो रिएक्सनमा के हुन्छ, यसरी यो सबै बाउन्ड ब्रेक भयो। सबै बाउन्ड ब्रेक हुने बित्तिकै कार्बनसँग तीनवटा बाउन्ड खाली भइहाल्यो र नाइट्रोजनसँग पनि तीनवटा बाउन्ड खाली भयो। र तीनवटा बाउन्ड जुन कार्बनसँग अब खाली भइसकेको छ, ब्रेक भएपछि एउटा अक्सिजन आएर बस्दियो अनि एउटा अक्सिजन र एउटा HCS को आएर यहाँ बस्दियो, यो बनाइदियो कार्बोजाइलिक एसिड। त दुवै अक्सिजन युज भइसकेछ, एउटा हाइड्रोजन युज भयो, बाँकी हाइड्रोजन तीनवटा भयो। अब यो तीनवटा हाइड्रोजन कोसँग जाने त नाइट्रोजनसँग जाने, बनाइदियो अमोनिया। र यो रिएक्सनमा डाइल्युट HCl एसिड छ, अमोनिया बेस छ, यो दुवै फेरि रिएक्सन गरिहाल्छ अनि बनाइदिन्छ अमोनियम क्लोराइड साल्ट बनाइदिन्छ। तो व्हेन अल्काइल साइनाइड अंडरगोज कंप्लीट हाइड्रोलाइसिस इन डाइल्यूट HCl acid, then कार्बोजाइलिक एसिड along with अमोनियम क्लोराइड साल्ट इज obtained। यो रिएक्सन में तपाईहरु हेर्नु भयो कि तीनटै बाउन्ड ब्रेक भयो, दुईवटा अक्सिजन र एउटा हाइड्रोजन O र OH को रूपमा थप्ने बित्तिकै बनाइदियो कार्बोजाइलिक एसिड। तीनवटा हाइड्रोजन नाइट्रोजन सँग अमोनिया ग्यास बनायो, अमोनिया ग्यास बेसिक नेचर को हुन्छ, एसिड सँग रिएक्सन गरेर साल्ट को प्रोडक्सन गर्छ। यसरी हामीहरु हेरे कि साइनाइड कम्पाउन्डबाट कार्बोजाइलिक एसिड बनाउन सकिन्छ। अब साइनाइडबाट बनायो भने अल्काइल हेलाइडलाई पहिला साइनाइडमा लाग्ने, साइनाइडबाट कार्बोजाइलिक एसिड बनाइहाल्ने। यसको मिनिङ के भयो कि अल्काइल हेलाइडबाट कार्बोजाइलिक एसिड बनाउन सकिन्छ, त्यो पनि इन्क्रिज कार्बनको संख्याको रूपमा। जस्तै अल्काइल हेलाइडमा एउटा कार्बन छ त दुईटा कार्बन वाला कार्बोजाइलिक एसिड भन्छ बनाउनको लागि त पहिला त्यसलाई साइनाइडमा कन्भर्ट गर्ने, त्यसपछि कन्भर्ट गरिदिने कार्बोजाइलिक एसिडमा। यसको मिनिङ के भयो कि यो प्रोसेसले के देखाइरहेछ कि कम कार्बनको अल्काइल हेलाइडबाट बढी कार्बनको अर्गेनिक कम्पाउन्ड बनाउन सकिन्छ। यो त हामीहरु हेरे कार्बोजाइलिक एसिड अल्काइल साइनाइडबाट कसरी बनाउने। अब आइरहेछ अल्काइल साइनाइडबाट एसिड एमाइड कसरी बनाउने। नेक्स्ट रिएक्सन अल्काइल साइनाइडबाट एसिड एमाइड कसरी बनाउने त के देखाइरहेछ। व्हेन अल्काइल साइनाइड अंडरगोज पार्शियल हाइड्रोलाइसिस इन एसिडिक मीडियम और अल्कालाइन हाइड्रोलाइसिस इन प्रेजेंस ऑफ हाइड्रोजन पेरोक्साइड सोल्यूशन, कंक HCl युज गरेर पनि रिएक्सन गराउन सकिन्छ, अथवा अल्कालाइन हाइड्रोजन पेरोक्साइड राखेर पनि यो हाइड्रोलाइसिस गराउन सकिन्छ। त्यो पार्शियल हाइड्रोलाइसिस छ,
यसमा एउटै मोलिक्युल युज गर्ने कार्बोजाइलिक एसिड बनाउँदाखेरि दुईटा मोलिक्युल युज गरेको थिए एसिड डाइल्युट एसिड एमाइड बनाउँदाखेरि एउटै वाटर मोलिक्युल युज भइरहेछ पार्शियल हाइड्रोलाइसिस छ र एसिड कङ्क छ यहाँनिर यो जुन अब यो बाउन्ड कसरी टुट्यो कसरी एसिड एमाइड बनायो त यो जुन हामी बाउन्ड हेरिरहेको ट्रिपल बाउन्ड छ अनि वाटर को प्रेजेंस में छ त वाटर में दुईवटा हाइड्रोजन छ एउटा ऑक्सीजन छ त ट्रिपल बाउन्ड में दुईवटा छ पाई बाउन्ड दुवै पाई बाउन्ड के हुन्छ ब्रेक भइहाल्छ र ब्रेक भएपछि दुईटा बाउन्ड यता फ्री अनि एउटा बाउन्ड जस्ताको त्यस्तै छ अब यो दुईटा बाउन्ड टुटेपछि नाइट्रोजन को पनि दुईटा बाउन्ड ब्रेक भइसकेको छ यो दुईटा बाउन्ड दुईटा नाइट्रोजन को फ्री भयो दुईटा कार्बन को र कार्बन को फ्री बाउन्ड सँग ऑक्सीजन एउटा आयो र दुईटा हाइड्रोजन गइहाल्यो नाइट्रोजन सँग अनि यो CONH2 त एसिड एमाइड को फंक्शनल ग्रुप छ त्यही भएर यो कुन कम्पाउन्ड को फर्मेसन भइहाल्यो एसिड एमाइड को त व्हेन अल्काइल साइनाइड undergoes partial hydrolysis in presence of conc HCl or alkaline solution of hydrogen peroxide then acid amide is obtained. Next हामीहरु हेर्ने साइनाइड कम्पाउन्ड बाट प्राइमरी एमाइन 1 डिग्री एमाइन अथवा अल्काइल एमाइन कसरी बनाउने के हेरे कि अल्काइल साइनाइडलाई निकेल को प्रेजेंस में यदि रिडक्सन गरायो भने त अल्काइल एमाइन बन्छ यो रिएक्सनलाई मेन्डियस रिएक्सन पनि भनिन्छ साथै के देखाइरहेछ निकेल को ठाउँमा लिथियम एल्युमिनियम हाइड्राइड पनि युज गर्न सकिन्छ यसको ठाउँमा पनि रिडक्सन गरायो भने अल्काइल एमाइन अब यो रिएक्सन भयो कसरी त फेरि पहिला जस्तै CN बाउन्ड छ यहाँनिर दुईटा पाई बाउन्ड छ कमजोर बाउन्ड छ दुईटा पाई बाउन्ड यहाँनिर दुईटा हाइड्रोजन यहाँ दुईटा हाइड्रोजन यहाँ चारवटा हाइड्रोजन एड हुन्छ चारवटा हाइड्रोजन एड हुँदाखेरि यो बाउन्ड ब्रेक भयो अनि ब्रेक हुँदाखेरि दुईटा बाउन्ड कार्बन को फ्री छ दुईटा बाउन्ड नाइट्रोजन को फ्री छ यहाँ पनि हाइड्रोजन एड गर्दिने यहाँ पनि हाइड्रोजन एड गर्दिने अनि यो NH2 प्राइमरी एमाइन को फंक्शनल ग्रुप छ त्यही भएर यो कति डिग्री एमाइन बनायो त 1 डिग्री एमाइन अथवा प्राइमरी एमाइन को फर्मेसन गर्यो त व्हेन अल्काइल साइनाइड undergoes reduction in presence of nickel or lithium aluminum hydride then primary amine अथवा 1 डिग्री एमाइन is obtained त अहिले हामीहरु हेरे चारवटा मेथड अल्काइल हेलाइड बाट पहिला अल्काइल साइनाइड कसरी बनाउने र साइनाइड कम्पाउन्ड बाट अल्डिहाइड कसरी बन्छ कार्बोजाइलिक एसिड कसरी बनाउने एसिड एमाइड कसरी बनाउने प्लस अल्काइल एमाइन को फर्मेसन कसरी गर्ने यो चारैवटा रिएक्सन मा हामीहरु के हेरे कि अल्काइल हेलाइड मा जति कार्बन थियो त्यो भन्दा एक कार्बन बढेर आएको छ अफ स्प्रिङ मा दैट इज फाइनल प्रोडक्ट मा कार्बोजाइलिक एसिड मा अल्डिहाइड मा अल्काइल एमाइन मा र एसिड एमाइड मा भन्नुको अर्थ लेस कार्बन भएको अल्काइल हेलाइड बाट हायर कार्बन भएको अर्गेनिक कम्पाउन्ड्सहरु यो प्रोसेस बाट बनाउन सकिन्छ साथै सिल्वर साइनाइड सँग हेरे कि आइसोसाइनाइड कम्पाउन्ड फर्मेसन गर्यो अब आइसोसाइनाइड कम्पाउन्डलाई रिडक्सन गरायो भने के हुन्छ त हामीहरु अहिले भर्खरै हेरे कि साइनाइड कम्पाउन्ड को रिडक्सन गराए 1 डिग्री एमाइन बनायो प्राइमरी एमाइन बनायो ठीक त्यस्तै अल्काइल आइसोसाइनाइड को रिडक्सन गराउँदा के बन्छ त हेरौं अब अल्काइल हेलाइडलाई सिल्वर साइनाइड सँग रिएक्सन गराउँदाखेरि आइसोसाइनाइड बनेको थियो किन त सिल्वर साइनाइड मा सिल्वर र कार्बन को बीच मा कोभ्यालेन्ट बाउन्ड थियो जसको कारणले गर्दा नाइट्रोजन मा भएको लोन पेयर इलेक्ट्रोन अल्काइल हेलाइड को पोजिटिभ अल्काइल मा अट्याक गर्यो जसको कारणले गर्दा नाइट्रोजन को बाउन्ड अल्काइल सँग हुन गयो अनि बनाइदियो आइसोसाइनाइड कम्पाउन्ड अब आइसोसाइनाइड मा हामीहरु यहाँ बाउन्डिङ गर्दाखेरि के हेरिरहेको कि नाइट्रोजन को बाहिर सेलमा 5 इलेक्ट्रोन हुन्छ र तीनैवटा त्यो बाउन्ड बनाउन सक्छ कोभ्यालेन्ट बाउन्ड त एउटा बाउन्ड कार्बन अल्काइल सँग बनाएको छ दुईवटा बाउन्ड आइसोसाइनाइड को
कार्बनसँग बनाएको छ। दुईटा लोन पेयर यसको बाँकी रहन्छ 1 2 3 2 5 वटा। अब यो अक्टेट पुगिसकेको छ, अक्टेट पुगिसकेछ भने अब यो शेयर गर्दैन, तर कार्बनको त दुईटा यहाँ मात्रै शेयर भयो, दुईटा लोन पेयर इलेक्ट्रोन त्यतिकै बसिरहेछ। त्यसो भए त कार्बनको 2 2 4 2 6 वटा इलेक्ट्रोन पुग्यो बाउन्ड बनाएर, दुईटा इलेक्ट्रोन अझै चाहिन्छ। त नाइट्रोजनसँग लोन पेयर इलेक्ट्रोन हुन्छ, यसले डोनेट गर्छ, त यो बाउन्डको नाम भयो कोअर्डिनेट कोभ्यालेन्ट बाउन्ड। यो दुईटा बाउन्ड हुन गयो कोभ्यालेन्ट बाउन्ड। यसको मिनिङ एनसी को बीचमा एउटा कोअर्डिनेट कोभ्यालेन्ट बाउन्ड छ, दुईवटा कोभ्यालेन्ट बाउन्ड छ। अब यसको रिडक्सन गराए, रिडक्सन को मिनिङ नर्मल भाषामा ओल्ड कन्सेप्टमा हाइड्रोजनको एडिसन। त हाइड्रोजनको एड गर्दाखेरि यो त कोअर्डिनेट कोभ्यालेन्ट बाउन्ड छ, यो त बाउन्डै छैन, एक्चुअली हेल्प गरेको छ, यो त पहिला साइड भइहाल्यो। त यो पहिला साइड भइहाल्यो, यो पहिला साइड हुने बित्तिकै यो लोन पेयर जस्ताको त्यस्तै फ्री भइहाल्यो। अब फ्री हुने बित्तिकै यहाँ डबल बाउन्ड छ, त एउटा कमजोर पाइ बाउन्ड छ, ब्रेक हुन्छ। अब कसरी ब्रेक हुन्छ हेरौँ। हामीलाई 4 वटा हाइड्रोजन यहाँ थप्नु छ। यो हेल्पिङ बाउन्ड थियो, जब एट्याक हुन्छ त यो पहिला नै साइड लागिहाल्छ। अब साइड लाग्ने बित्तिकै यो त अक्टेट छ, तर यो एक अक्टेट पुगेको छैन। साथै अब यो बाउन्ड कसरी ब्रेक हुने त हेरौँ। यहाँनिर यो पाइ बाउन्ड एउटा ब्रेक हुन्छ, त एउटा हाइड्रोजन नाइट्रोजनमा थपिहाल्यो, नाइट्रोजन अक्टेट पुगाइसक्यो। अब दुईटा यसको पहिलादेखि फ्री थियो, एउटा अझै इलेक्ट्रोन फ्री भयो, त 3 वटा हाइड्रोजन यसमा थपिहाल्छ। त नाइट्रोजनसँग दुईटा अल्काइल ग्रुप छ र एउटा एच छ, यसको मिनिङ अब यो 2 डिग्री अमाइन किन त तपाईहरु पढ्नु भएको छ। यो 1 डिग्री अमाइन छ, एउटै ग्रुप अल्काइल छ त 1 डिग्री अमाइन। तर दुईटा ग्रुप अल्काइल यदि एराइल अथवा अल्काइल आइदियो भने भइहाल्छ 2 डिग्री अमाइन, तो 1 डिग्री अमाइन 2 डिग्री अमाइन। आ 3 वटा जब अल्काइल अथवा एराइल ग्रुप आइदियो भनेदेखि तब 3 डिग्री अमाइन। एमाइन च्याप्टरमा हामीहरु यो कुराहरु स्टडी गर्ने। अहिले सिम्पल यो नाइट्रोजनसँग अब दुईटा अल्काइल हुन गयो, त्यही भएर भनिन्छ कि 2 डिग्री अमाइनको फर्मेसन भयो। त हामीहरु के हेरे कि साइनाइड कम्पाउन्ड को रिडक्सन गरायो भने 1 डिग्री अमाइन बन्छ, तर आइसोसाइनाइड कम्पाउन्ड को रिडक्सन गरायो भने 2 डिग्री अमाइन बन्छ। यसरी हामीहरु अब यो रिएक्सन थियो अल्काइल हैलाइड विथ सोडियम साइनाइड र पोटासियम साइनाइड, त्यो त हामी सुरुमा नै क्लियर गरे। साइनाइड र आइसोसाइनाइडबाट कुन कुन कम्पाउन्ड बनाउन सकिन्छ त्यो पनि क्लियर हुन गएको छ। अब नेक्स्ट रिएक्सन हेर्ने। व्हेन अल्काइल हैलाइड इज reacted with aqueous solution of potassium nitrite, then alkyl nitrite is obtained। अब यहाँनिर NO2 ग्रुप छ पोटासियम सोडियम सँग, तैले हामी के हेरे कि सोडियम र पोटासियम को आयोनिक बाउन्ड हुन्छ नाइट्राइट सँग, अनि बाउन्ड यसरी ब्रेक भएपछि अक्सिजन बाउन्ड गर्छ अल्काइल को कार्बन सँग, जसको कारणले गर्दा यो कम्पाउन्ड अल्काइल नाइट्राइट। किन यस्तो? किनभने अक्सिजन बाउन्डिङ यदि अल्काइल को छ भने त NO2 ग्रुपलाई भनिन्छ नाइट्राइट, तर यदि नाइट्रोजन बाउन्डिङ छ भने तब यसैलाई भनिन्छ नाइट्रो। त हामीलाई यो कुरा ध्यान दिनु छ यही कुरामा कि नाइट्रो ग्रुप छ, NO2 ग्रुप छ, त NO2 ग्रुप को नाइट्रोजन र अक्सिजन दुवै एटम एक्टिभ छ। त नाइट्रोजन यदि बाउन्ड बनाएको छ अल्काइल को कार्बन सँग नाइट्रो कम्पाउन्ड कहलाउँछ, र अक्सिजन यदि बाउन्ड बनाएको छ अल्काइल को कार्बन सँग त नाइट्राइट कम्पाउन्ड कहलाउँछ। त यहाँनिर हामीहरु के हेरे पोटासियम नाइट्राइट को केसमा पोटासियम र अक्सिजन को बीचमा आयोनिक बाउन्ड भएको कारणले गर्दा यो बाउन्ड यहीबाट ब्रेक हुन्छ, जसको कारणले गर्दा न्यूक्लियोफाइल को नेगेटिभ अक्सिजन एटम अल्काइल को कार्बन सँग बाउन्ड बनाइदिन्छ, र कार्बन अक्सिजन बाउन्डिङ को कारणले गर्दा यो मोलिक्युल को नेम हुन गयो अल्काइल नाइट्राइट। अब यसैको ठाउँमा यदि सिल्भर युज गर्दियो, सिल्भर नाइट्राइट युज गर्दियो, त फेरि पहिला जस्तै सिल्भर नाइट्राइटलाई यदि रिएक्सनमा युज गर्यो भने त हामीलाई के थाहा छ कि सिल्भर त कोभ्यालेन्ट बाउन्ड बनाइदिन्छ अक्सिजन सँग। त सिल्भर यदि कोभ्यालेन्ट बाउन्ड बनायो भने तब रिएक्सन कसरी हुन्छ हेरौँ। अर्को रिएक्सन आयो फर्मेसन अफ नाइट्रो कम्पाउन्ड युजिङ अल्काइल हैलाइड।
अल्काइल हेलाइडलाई सिल्वर नाइट्राइड सँग रिएक्सन गरायो भने नाइट्रो अल्केन बन्छ कसरी त यहाँनिर हामी के हेरे कि सिल्वर मेटल र अक्सिजनको बीचमा कोभ्यालेन्ट बान्ड छ जसको कारणले गर्दा नाइट्रोजनको लोन पेयर इलेक्ट्रोन न्यूक्लियोफाइलको रूपमा एक्ट गर्छ र अल्काइल ग्रुपमा एट्याक गर्छ अनि अल्काइल ग्रुपमा एट्याक गर्दाखेरि यो बान्ड ब्रेक हुन्छ अनि त्यसपछि फेरि यो बान्ड ब्रेक हुन्छ अनि सिल्वर हेलाइड बाहिर जाने अनि बनाइदिन्छ नाइट्रो कम्पाउन्ड कसरी त हेरौं यो नाइट्रोजन यो पोजिटिभ पार्टमा आएर एट्याक गर्यो अब यो नेगेटिभ पार्ट यहाँबाट हट्न खोज्छ यो पोजिटिभ पार्टबाट यो इलेक्ट्रोन यहाँनिर आउने बित्तिकै यो इलेक्ट्रोन यतातिर आउन खोज्छ जसको कारणले गर्दा यो बान्ड ब्रेक हुन्छ ब्रेक हुने बित्तिकै अर्को बान्ड त नाइट्रोजनसँग हुन गयो नाइट्रोजनको यो डबल बान्ड अक्सिजनसँग जस्ताको त्यस्तै छ अनि यो इलेक्ट्रोन जब यतातिर आउँछ अनि यसले के गर्छ अक्सिजनलाई हेल्प गर्दिन्छ किनभने यो इलेक्ट्रोन यतातिर आउँछ त कसले तानिहाल्छ नाइट्रोजनले यो बान्ड ब्रेक हुन्छ अनि यसरी नाइट्रोजनको दुईटा इलेक्ट्रोन यो बान्ड पनि टुट्छ यो बान्ड पनि टुट्यो अब यसको इलेक्ट्रोन फ्री भइहाल्यो त अक्सिजन फ्री भयो त दुईटा इलेक्ट्रोनको अभाव भयो यो नाइट्रोजनसँग एउटा इलेक्ट्रोन यहाँ छँदै थियो जुन कि यहाँसँग बान्डिङ गरेको छ एउटा इलेक्ट्रोन र यसको इलेक्ट्रोन लोन पेयर यसलाई हेल्प गरिदियो बनाइदियो नाइट्रो कम्पाउन्ड अब यो ब्रेक भएको सिल्वर हेलाइड बाइ प्रोडक्टको रूपमा बाहिर गयो त यसरी हामीहरू यहाँनिर पनि के हेरे थिक साइनाइड जस्तै सोडियम पोटासियम नाइट्राइट युज गर्यो भने आयोनिक बान्डको कारणले गर्दा अल्काइल नाइट्राइट कम्पाउन्ड बनायो किनभने अक्सिजन एटम एक्टिभ हुन्छ र यदि सिल्वर नाइट्राइट युज गर्यो भने कोभ्यालेन्ट बान्डको कारणले गर्दा नाइट्रोजनको लोन पेयर न्यूक्लियोफाइलको रूपमा काम गर्यो त्यो नाइट्रोजन एटम एक्टिभ हुन्छ नाइट्रो ग्रुपको त्यही भएर नाइट्रो कम्पाउन्डको फर्मेसन गर्छ अनि यसरी यो दुवै रिएक्सन कम्प्लिट भइहाल्यो अब एउटा अझै रिएक्सन छ अल्काइल हेलाइडलाई अमोनियासँग रिएक्सन गरायो भने के हुन्छ के हेरे नर्मल रिएक्सनमा कि अल्काइल हेलाइडलाई अमोनियासँग रिएक्सन गरायो भने अल्काइल एमाइन बन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन यो कसरी भयो त अल्काइल हेलाइडलाई दुई पार्टमा तोड्यो प्लस र यो माइनस अमोनियालाई दुई पार्टमा ब्रेक गर्ने प्लस र माइनस यो नेगेटिभ हटाउने र एमिनो ग्रुपलाई यसको ठाउँमा राखे अनि बनाइदियो अल्काइल एमाइन त व्हेन अल्काइल हेलाइड इज रिएक्टेड विथ अल्कोहोलिक सोल्युसन अफ अमोनिया then alkyl amine is obtained यो त हामी नर्मल लेस कन्डिसनमा यदि अल्काइल हेलाइड को अमाउन्ट बढाइदियो अल्काइल हेलाइड एक्सेस राखिदियो त्यस्तो कन्डिसनमा 1 डिग्री अमाइन पनि बन्छ 2 डिग्री अमाइन पनि बन्छ 3 डिग्री अमाइन पनि बन्छ र क्वाटर्नरी अमोनियम साल्ट पनि बनाउँछ कसरी बनाउँछ त हेरौ रिएक्सन के हेरे हामीहरू फर्स्ट स्टेपमा त एमाइनको एउटा हाइड्रोजन हटेको थियो सेकेन्ड स्टेपमा एउटा अझै हाइड्रोजन हट्यो त्यसको ठाउँमा आर गएर बस्यो र हटेको हाइड्रोजन र हेलोजन यसरी सेम प्रोसेस बाहिर गयो फेरि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन 2 डिग्री अमाइन बनाइदियो थर्ड स्टेपमा फेरि एक्सेस अल्काइल हेलाइड छ फेरि हाइड्रोजन हट्छ अनि ट्राई अल्काइल एमाइन दैट इज 3 डिग्री अमाइन बनाइदियो फेरि अल्काइल हेलाइड आयो एक्सेस अल्काइल हेलाइडमा त आर प्लस हेलाइड नेगेटिभ छ नाइट्रोजनको लोन पेयरसँग यो पोजिटिभ ग्रुपले रिएक्सन गरिहाल्छ र बाउन्ड बनायो भने एउटा इलेक्ट्रोन यसको यहाँ गएर बाउन्ड बनिहाल्छ नाइट्रोजनमा प्लस चार्ज आइहाल्छ यसको एउटा इलेक्ट्रोन गइहाल्यो अल्काइलसँग एउटा नाइट्रोजन लोन पेयरको यो अल्काइल ग्रुपले लियो बाउन्ड बनाइदियो त नाइट्रोजनमा आइहाल्यो प्लस चार्ज हेलोजन छ त हेलोजनमा आइहाल्यो माइनस चार्ज अनि यसरी हामीहरू के हेरे त साल्ट बनाइदियो टेट्रा अल्काइल अमोनियम हेलाइड यसै साल्टलाई क्वाटर्नरी अमोनियम हेलाइड साल्ट पनि भनिन्छ when excess alkyl halide is reacted with alcoholic solution of ammonia then first step
1 degree amine is obtained after removal of hydrogen atom from ammonia. 1 हाइड्रोजन रिमूव भएको छ, हाइड्रोजन एसिड बनायो अनि बनाइदियो अल्काइल एमाइन, यो भयो 1 डिग्री एमाइन। फेरि एक्सेस अल्काइल हेलाइड भएको कारणले गर्दा एमिनो ग्रुपको फेरि एउटा हाइड्रोजन हट्यो, अल्काइल ग्रुप र बस्यो, दुईटा अल्काइल छ त डाइ अल्काइल एमाइन, दैट इज 2 डिग्री एमाइन बनाइदियो। फेरि एउटा अझै हाइड्रोजन हट्यो, 3 डिग्री एमाइन बनाइदियो र 3 डिग्री एमाइनमा नाइट्रोजन सँग लोन पेयर इलेक्ट्रोन भएको कारणले गर्दा एउटा अझै अल्काइल हेलाइडको मोलिक्युल त्यसमाथि अट्याक गर्यो र अनस्टेबल क्वाटर्नरी अमोनियम हेलाइड साइडको फर्मेसन गर्छ। यसरी हामीहरू के हेरे कि अल्काइल हेलाइडलाई अमोनियासँग रिएक्सन गरायो भने एमाइन बन्छ, यदि लेस अल्काइल हेलाइड छ एउटै प्रोडक्ट बनायो, एक्सेस अल्काइल हेलाइड छ भने 1 डिग्री 2 डिग्री 3 डिग्री र क्वाटर्नरी अमोनियम साल्टको फर्मेसन गर्छ। त जेनरल रिएक्सन थियो। अब यसको एउटा एक्जाम्पल पनि हेरिहालौँ र यो रिएक्सन जब एमाइन चेप्टर पढाइ हुन्छ फेरि एमाइनमा पनि यो रिपिट भइहाल्छ। त यहीँनिर कम्प्लिट छ, त्यहाँ हामीलाई इजी भइहाल्यो। अब यसैको एउटा एक्जाम्पल हेरिहाल्यो। त जेनरल रिएक्सन हामी देखाइरहेका थिए, एउटा एक्जाम्पल हेरेर यसको हेरौँ। यो लास्ट रिएक्सन छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको। एग्जाम्पल में हामीहरू के हेरिरहेको, when excess methyl chloride is reacted with alcoholic solution of ammonia, then first step methyl amine is obtained, that is 1 degree amine. Second step dimethyl amine is obtained, that is 2 degree amine. Third step trimethyl amine is obtained, that is 3 degree amine. And finally quaternary ammonium halide, that is tetramethyl ammonium chloride is obtained. In this way, ammonolysis of alkyl halide is done in case of excess alkyl halide. The nucleophilic substitution reaction को यो 10 वटा रिएक्सन कंप्लीट भयो। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन कंप्लीट भइसकेपछि यसमा एउटा सानो कुरा आयो, साइनो ग्रुप र नाइट्रो ग्रुपलाई एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ किन? त एम्बिडेन्ट को मिनिङ हुन्छ ड्युअल नेचर शो गर्ने। त साइनो ग्रुपमा कार्बन नाइट्रोजन एटम, नाइट्रो ग्रुपमा नाइट्रोजन अक्सिजन एटम। त कुनै पनि फंक्शनल ग्रुप जसको दुवै एटम एक्टिभ हुन्छ अथवा यस्तो न्यूक्लियोफाइल जसको दुवै एटम एक्टिभ हुन्छ, भन्नुपर्छ रिएक्सनमा भाग लिन्छ, त्यस्तो किसिमको न्यूक्लियोफाइललाई एम्बिडेन्ट न्यूक्लियोफाइल भनिन्छ। त्यस्तो किसिमको फंक्शनल ग्रुपलाई एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ। जस्तै यहाँनिर हेरौँ, साइनो ग्रुप एन्ड नाइट्रो ग्रुप आर कॉल्ड एम्बिडेन्ट फंक्शनल ग्रुप। किन एम्बिडेन्ट फंक्शनल ग्रुप? यस्तो न्यूक्लियोफाइल जसले दुईटा साइटमा अट्याक गराउन सक्छ, दुईटा साइट, दुवै साइटमा अट्याक हुन्छ। कस्तो साइटमा? इलेक्ट्रोन डेफिसिएन्ट साइटमा। न्यूक्लियोफिलिक रिएक्सन हुँदाखेरि त्यस्तो कुनै पनि फंक्शनल ग्रुपलाई एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ। त साइनाइडमा कार्बन र नाइट्रोजन दुवै एटम केमिकल रिएक्सनमा भाग लिन्छ, दुवै एक्टिभ छ, त्यही भएर एम्बिडेन्ट फंक्शनल ग्रुप हो। नाइट्रो ग्रुपमा पनि नाइट्रोजन अक्सिजन दुवै बाउन्डिङमा भाग लिन्छ, त्यही भएर यसलाई एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ। जस्तै साइनो ग्रुपको हामी हेरौँ, यहाँनिरको रिएक्सनमा सोडियम साइनाइड आयोनिक बाउन्ड छ, यो बाउन्ड ब्रेक भयो कार्बनसँग अट्याच हुन्छ। त कार्बन एटमले अल्काइल ग्रुपको कार्बनसँग बाउन्डिङ गरेको छ, त कार्बन एटम एक्टिभ छ। त्यस्तै सेकेन्ड केसमा सिल्भर साइनाइड कोभ्यालेन्ट बाउन्ड छ, नाइट्रोजन एक्टिभ रूपमा काम गरिरहेछ, न्यूक्लियोफाइलको रूपमा काम गरिरहेछ, त नाइट्रोजनसँग बाउन्डिङ भयो यसको अनि बनाइदियो आइसोसाइनाइड कम्पाउन्ड। त साइनाइडमा के हेरे, कार्बन पनि एक्टिभ छ, नाइट्रोजन पनि एक्टिभ छ, त्यही भएर साइनो ग्रुपलाई एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ। ठीक त्यस्तै नाइट्रो ग्रुपको पनि छ सेम। त्यस्तै नाइट्रो ग्रुप पनि के छ त एम्बिडेन्ट फंक्शनल ग्रुप। किन? त नाइट्रो ग्रुपमा हामी के हेरिरहेको कि अल्काइल हेलाइडलाई सोडियम नाइट्राइडसँग रिएक्सन गराउँदाखेरि अल्काइल नाइट्राइड बनायो, यहाँ अक्सिजन एटम एक्टिभ छ। त्यस्तै सिल्भर नाइट्राइडसँग रिएक्सन गरायो भने त नाइट्रो अल्केन बनाइरहेछ, नाइट्रो इथेन बनाइरहेछ, यहाँनिर नाइट्रोजन एटम एक्टिभ छ। त हामीलाई के क्लियर हुन गएको छ कि एम्बिडेन्ट फंक्शनल ग्रुप भनेको कुनै पनि फंक्शनल ग्रुप होस् जसको दुवै एटम एक्टिभ हुन्छ, केमिकल रिएक्सनमा भाग लिन्छ, यस्तो ग्रुप्सलाई भनिन्छ एम्बिडेन्ट फंक्शनल ग्रुप भनिन्छ। अब नेक्स्ट क्लासमा
हामीहरू यसैको केमिकल रिएक्सनको सेकेन्ड रिएक्सन हेर्ने एलिमिनेसन रिएक्सन। थ्याङ्क यू।